भोलि संसदीय दलमा छलफल गर्ने एजेन्डाहरू अनि त्यसको पूर्व तयारीका बारेमा कार्यसमितिको बैठक बसेको छ। यसका बारेमा हामीलाई भर्खरै जानकारी भएको छ। अब के विषयमा के कारणले किन उहाँलाई पक्राउ गरेको हो भन्ने कुराको बारेमा हामी जानकारी लिइराखेका छौँ। त्यो जानकारी लिइसकेपछि केका लागि किन कसरी पक्राउ गरेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अनि हामी यो बारेमा आफ्नो धारणा सार्वजनिक गर्छौँ। र यसरी संसद चलिराखेको बेलामा कुनै पनि माननीय सदस्यलाई पक्राउ गर्यो भने त्यसको तत्काल त्यसको जानकारी जुन हाउसको उहाँ सदस्य हो, जस्तो प्रतिनिधि सभाको सदस्यलाई पक्राउ गरेका छ भने यसको तत्काल सभामुखलाई जानकारी दिनुपर्ने हुन्छ। अब सभामुखलाई जानकारी दिएको छ कि छैन हामी त्यो पनि बुझिराखेका छौँ। र जानकारी दिँदाखेरि के मुद्दामा किन कसरी पक्राउ गरेको रहेछ त्यो चाहिँ त जानकारी हामी लिन्छौँ र त्यसपछि हामी यो बारेमा आफ्नो धारणा भन्छौँ। प्रारम्भिक जानकारीमा अब कानुनको संविधानको व्यवस्था अनुसार हाउस चलिराखेका बेलामा देवानी मुद्दामा त पक्राउ गर्नै पाइँदैन, फौजदारी मुद्दामा मात्रै पक्राउ गर्न पाइने हो। त्यसकारण चाहिँ त अब सरकारवादी फौजदारी मुद्दामा पक्राउ गर्न पाइने हो। अब कुन फौजदारी मुद्दा हो, के कसुर गरेका हुन्, के छानबिन गर्ने कुरा हो, यसको बारेमा त आधिकारिक रूपले जानकारी नगरी थाहा नपाइकन त्यसै चाहिँ त अरेका भरमा कुरा गर्नु भएन। त्यस कारण हामी आधिकारिक जानकारी लिइराखेका छौँ। त्यो आधिकारिक जानकारी चाहिँ त प्राप्त भएपछि हामी बोलौँला नि। छैन, अहिले हामी भर्खर बैठकमा बसिया थियौँ, यो बारेमा केही बैठकमा चर्चा भएको छ। हामी सभामुखबाट अहिले जानकारी लिन्छौँ के रहेछ, सभामुखबाट पनि र पक्राउ गर्ने निकायसँग पनि जानकारी लिन्छौँ। संसदको अवरोधका बारेमा नेपाली काङ्ग्रेस सङ्घीय संसदमा प्रभावकारी ढङ्गले कसरी प्रस्तुत हुने भन्ने सवालमा, त्यसरी नै अहिले भर्खरै हामीले आर्थिक वर्ष 2080-81 बजेट पारित गरेका छौँ, त्यो बजेटको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा र त्यसका सँगसँगै सदनमा विभिन्न विधेयकहरू विचाराधीन रहेका छन्, कतिपय नयाँ विधेयकहरू सरकारले तत्काल सदनमा ल्याउनु पर्नेछ, त्यो विषयमा छलफल गर्ने गरेर नै हामीले एजेन्डा तय गरे।